सारङ्गीहरू हुन अब जति सुनिरहेको अझै हाम्रो सुन्नु पुगेको छैन, आज भ्याएन भने अर्को दिन फेरि बस होला सुन होला है। अब तपाईँको यो सारङ्गीको तारको स्वरलाई स्वर मिश्रण हुन हाम्रो लोकगायक र बोस्टन सम्पूर्ण नेपालीहरूको चाहेते सबैले मन पराएको गायक मिङ्गेशीज्यूलाई सारङ्गीको तारसँग स्वर मिलाइदिनु हुन आग्रह गर्दै यो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। Yes, sir.
Thank you.
समापन गर्नुलाई हाम्रो ग्रेटर बोस्टन नेपालीज कम्युनिटीका अध्यक्ष नमस्कार. सबैभन्दा पहिला त हाम्रो यो जुन जमघट यत्रो राम्रोसित सौहार्दपूर्ण वातावरणमा हामीले जति कार्यक्रम गऱ्यौँ, कलाकारहरूको छुट्टै एउटा विशेष कार्यक्रम थियो. यो कार्यक्रम आयोजन गर्नुभएको हाम्रो रञ्जन सरलाई विशेष धन्यवाद दिन चाहन्छु. र दोस्रो कुरा त हाम्रो कलाकार साथी नेपालबाट आउनुभएको छ होइन, त्यो पनि सारङ्गी विधामा एउटा भिन्दै छुट्टै एउटा विशेष आजको जुन सारङ्गीको जुन
उसले छ एउटा धुनले चाहिँ तपाईँको त्यही खालको गीतहरू चाहिँ आज हाम्रो माझमा बज्यो, गीत गाइयो, हामी नाच्यौँ होइन, रमाइलो भयो, एकदम खुसीको कुरा हो। जो सर उहाँ यहाँ आउनुभएको छ, बसन आउनुभएको छ, वास्तवमा बसन चुज गर्नुभयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै अमेरिकामा तपाईँलाई हार्दिक स्वागत। अनि यो जुन ग्रेटर बसन एरियामा आउनुभएको छ, हामीले सबै मिलेर अब भोलिको दिनमा एउटा फेरि हामी त फेरि नेपाल बनाउँदैछौँ, एउटा गाउँ बनाउँदैछौँ होइन, एउटा नेपालको एउटा ठाउँ बनाउँदैछौँ, संस्कृति जगेना गर्दैछौँ। त्यो भएर तपाईँ यो ठाउँमा आइपुग्नुभयो, तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। र अर्को छोटो दुईवटा शब्दमा के भन्न चाहन्छु भने, तपाईँ कलाकार हुनुहुन्छ, म सधैँ के भन्छु भने कलाकार भनेको सबैको साझा हो। मलाई लाग्छ कलाकार भनेको तपाईँ जो बजाउनु बसिसकेपछि कलाकारको कुनै जात हुँदैन जस्तो लाग्छ है, मेरो पर्सनल ओपिनियन हो। कलाकार भनेको साझा र कलाकारको कुनै जात हुन्न, कलाकार भनेको कलाकार हो। यतिमा खुसी हुनुहोस् होइन, त्यो नै तपाईँहरूको ठुलो ठुलो छ एरिया होइन, यसलाई तपाईँहरूलाई म सम्मान गर्छु। तपाईँहरूलाई जुन कलाकारहरू चाहिँ देश विकास गर्न एउटा कुनै पनि संस्था समाज विकासको लागि कलाकारको अपरिहार्यता हुँदो रहेछ भन्ने कुरा यस देउसी भैलोको यसपटकको देउसी भैलो देखाएको छ होइन। यसमा म धन्यवादले मात्रै पनि पुग्दैन यो कुरा होइन, मनले जति भने पनि अपुरै हुन्छ। त्यो भएर हाम्रो साथीहरू सुशीलीका सम्पूर्ण साथी कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म्याडम सर, आदरणीय कलाकार साथीहरू र आजको विशेष केन्द्रबिन्दु हाम्रो सुशील गौतम सर भर्खरै नेपालमा उहाँलाई यो ग्रेटर बोस्टन एरियामा हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम। र जुन बोस्टन लोक सोसाइटी समूहले आज यो जुन भेला रमाइलो प्रोग्राम जुन आयोजना गर्नुभयो त्यसमा मलाई पनि यहाँ बोलाइदिएर यहाँहरूको साथमा एउटा रमाउने अवसर दिनुभयो, म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जहाँसम्म हाम्रो एउटा मनुष्य जीवन कला क्षेत्रभन्दा बाहिर रहेर यो जीवन सार्थक हुँदैन, र यो परापूर्वकालदेखि नै यो कला संस्कृति जुन एउटा रीतिरिवाजलाई सँगसँगै लिएर जाने जम्मको धेरै परापूर्वकालदेखि ढुङ्गे युगदेखि नै सँगसँगै रहेर आइरह्यो, किनभने कला क्षेत्रबाट अशिक्षित समूह जतिखेर ढुङ्गे युगबाट विकसित हुँदै आएको त्यतिखेरदेखि नै यो कला क्षेत्रलाई सबै राजा महाराजादेखि त्यतिखेर राजादेखि रैतीसम्म भन्दै गाउँमा बस्ने हामी अर्डिनरी मान्छेहरूलाई, र त्यो सबै क्षेत्रमा कलालाई सँगसँगै लिएर गएको पाइन्छ। जतिखेर शिक्षाको विकास थिएन त्यतिखेरदेखि नै यो चाहिँ एउटा अभिन्न अङ्गको रूपमा रहिआएको छ, र अहिले त झन् शिक्षाले यति यसलाई प्रस्फुटित गरिदिएको छ, क्षेत्र बढाइदिएको छ, र यसमा हामी यो सङ्गीत क्षेत्रबाट टाढा भएर कोही पनि रहन सक्दैन। र मलाई खुसी लागेको छ यो लोक सोसाइटी समूह एउटा आफ्नो सङ्गठित रूपमा अगाडि आउनुभएको छ, र म पनि यो एउटा समूह अन्तर्गतकै सदस्य हो, र यहाँहरूलाई पार्ट अफ द फ्यामिली मेम्बर हुनुहुन्छ। यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जो जो कलाकार साथीहरू यहाँ अझ समेटिनु भएको छैन सबैजनालाई समेटेर सबै खाले प्रतिभालाई यहाँ भित्र ल्याएर एउटा बोस्टनमा मात्रै होइन, बोस्टनमा एउटा सङ्गठित भएको लोक सोसाइटी समूह समस्त यो 50 राज्यमा एउटा आफ्नो अभियान लिएर गएर हामीले एउटा बोस्टनको एउटा नेपालीको आफ्नो पहिचान सम्पूर्ण अमेरिकाभरि 50 राज्यमा लिएर जान सकियोस् र यहाँहरूलाई यो शुभकामना छ, र हामी पनि त्यसमा यहाँहरूको पछि पछि एउटा भनौँ न थपडी बजाउने पनि एउटा कला नै चाहिन्छ, यहाँहरूको पछि पछि हामी थपडी बजाउने एउटा होइन होस्टेलमा हैसियत गर्ने हामी सबैजना छौँ, र यहाँहरूको पछि पछि हामी अवश्य पनि लाग्नेछौँ, र यसलाई अझ मजबुत अझ व्यवस्थित र हामीसँग के अझ कमजोरीहरू छन् बाजा गाजा हरेक कुरालाई एउटा सङ्कलन गरेर अझ बढीभन्दा बढी कलाकारहरू नेपालबाट आउने क्रम पनि जारी छ, उहाँहरूलाई पनि एउटा यहाँ होइन सामान्य रोजगारीको त बोस्टनमा पनि दुःख छैन, त्यो भएको हुनाले उहाँहरूलाई एउटा आकर्षण गराएर हामी सबै खाले
भन न गीती नृत्य अज अज हमी नृत्य को क्षेत्र में अलग दखल भएको भन न अज अलग कमी महसूस हमने कर स्वर सम्राट धेरै हुनुहुन्छ बाजा गाजा में पोख्त हुनुहुन्छ अज नृत्य में पनि अलग दुई चार जना त्यस्ता हैन अलिकति टाइम दिन सक्ने खालको नयाँ जोश जाँगर भएका यी साथीहरूको पनि एउटा सङ्गालो हामीले बढाएर लानुपर्छ पशुपतिनाथ बौद्ध फाउन्डेसन अफ न्यू इङ्ल्यान्ड ग्रुप गठन भएको छ यसले आफ्नो फिजिकल प्लेस धारण गरिसकेपछि त्यो भइसकेपछि त्यसमा यसको महत्त्वपूर्ण स्थानका साथ जतिखेर हामीले चाहँदा जुनसुकै हप्ता हामीले चाहँदा कलाकार साथीहरूको ती सबै इन्स्ट्रुमेन्ट्सहरू हाम्रो त्यो भवनमा होइन सुसज्जित रूपमा रहेर चाहेको बेलामा बाहिर गएर पनि अथवा त्यहीँ पनि हामीले यो कला संस्कृतिलाई अगाडि बढाउन आदरणीय कलाकार साथीहरू धेरै योग्य र धेरै आफ्नो प्रतिभा देखाइसक्नुभएका आदरणीय कलाकार साथीहरू यहाँ हुनुहुन्छ यहाँहरूप्रति हामी कृतज्ञ पनि छौँ जुन बोस्टन पब्लिकलाई यहाँले विगत धेरै वर्षदेखि दिँदै आउनुभएको एउटा जोस जाँगर उमङ्ग एउटा इन्टरटेन्मेन्टको क्षेत्रमा यहाँले दिनुभएको योगदान अविस्मरणीय रहनेछ र यो मरणोपरान्त पनि यहाँहरूको योगदानको कदर भइरहनेछ र हामीले त्यसरी एउटा व्यवस्थित रूपमा जानका लागि अझ केही ठोस कार्यक्रमहरू लिएर आउनुपर्ने हो कि यसमा पनि एउटा बसेर होइन नितान्त छलफलको विषय बनाएर के कसरी व्यवस्थित रूपमा जान सकिन्छ सबै खाले मान्छे बसेर यसलाई अझ व्यवस्थित ढङ्गबाट लिएर जाउँ भन्ने मेरो आग्रह र अनुरोध पनि यही छ। धन्यवाद।